गैराती लगातार रूपमा परेको चट्याङले तर्सिएर बेलबारी नगरपालिका वार्ड नम्बर 2 लालबित्ती आदर्श टोल निवासी ऋतु वर्ण गिरेकी 20 दिनकी छोरी सेविकाको मृत्यु भएको परिवारले जनाएको छ। राति स्वस्थ छोरीलाई साथमा लिएर सुतेकी आमाले छोरीलाई दूध खुवाउन खोज्दा मात्र छोरी अररी रहेको अवस्थामा थाहा पाइन्। चट्याङ परेको परै थियो, छोरी सुतिरहेकी थिइन्, म पनि निदाए छु। राति 12 बजे दूध खुवाउन खोज्दा छोरीले कुनै प्रतिक्रिया जनाइनन्। त्यसपछि मेरो सातो पुतलो उड्यो, वरिपरि हो हल्ला गरे। मृतक बालिकाकी आमाले दुखी मन लिएर यसो भनिन्, हल्ला खल्ला भएपछि उपचार गर्न सकिन्छ कि भनेर आफूहरूले तुरन्त बेलबारी बजारमा रहेको नोबेल अस्पतालमा पुर्याए पनि बालिकालाई बचाउन नसकेको स्थानीय प्रदीप गिरी बताउँछन्। कोहीले भने निमोनियाका कारणले बालिकाको मृत्यु भएको हुन सक्ने आशंका गरे पनि साँझमा सन्चै सुतेकी निमोनियाको कुनै पनि लक्षण नभएकोले चट्याङबाट नै तर्सिएर मृत्यु भएको परिवारको दावी रहेको छ। मृतक बालिकाका पिता भने रोजगारको लागि काठमाडौँमा रहने गरेका छन्। मृतक बालिकाको सद्गति शनिबार नै सम्पन्न गरिएको छ।